हेलो नमस्कार हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले लिएर आएको छु थाई स्वीट चिली सस। हजुरहरू देख्न सक्नुहुन्छ कति राम्रो, कति टेस्टी, कति गजबको सस बन्ने छ। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यदि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए कृपया सब्स्क्राइब गरी मेरो हौसला बढाइदिनु होला। यदि केही सुझाव भए कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अब सामग्रीहरू देखाउने छु हजुरहरूलाई। मसँग छ सबैभन्दा पहिला रातो खुर्सानी, जुन थाई खुर्सानी भनिन्छ। हामी गाउँघरमा आरामले पाउन सक्छौँ पाकेको खुर्सानी। हेर्नुहोस् त, मैले यसलाई धोएर यसको डन्ठल साफ गरेको छु। अनि म यसलाई यसरी बिचबाट दुई टुक्रा पार्छु अनि सानो गरेर काट्ने छु। साथीहरू, यदि हजुरहरूले रातो खुर्सानी पाउनु भएन भने सुकेको खुर्सानी पनि युज गर्न सक्नुहुन्छ। त्यो सुकेको खुर्सानीलाई क्रस गरेर मिक्सरमा पिसेर, हेर्नुहोस् त, मैले यस्तो खुर्सानी, यस्तो सुकेको खुर्सानी देखाएको छु। यसरी यहीले पनि युज गर्न सक्नुहुन्छ। किनकि मसँग अहिले फ्रेस खुर्सानी छ त मैले फ्रेस खुर्सानीलाई मिक्सरमा हालेर पिस्छु। एकदम मसिनो बनाउँदिनँ, दरदरा टाइपको बनाउँछु मैले यसमा। हजुरहरू पनि आफ्नो हिसाबले दरदरा मन परे दरदरा बनाउनु होला, अलि ठुलो मन परे अलि ठुलो बनाउन सक्नुहुन्छ। बेसिकली दरदरै बनाएर स्वीट चिल्ली बनाउँदा एकदम राम्रो हुन्छ। हेर्नुहोस् त, रातो खुर्सानी कति राम्रो भयो। अब मसँग छ 200 ग्राम सुगर, चिनी, अनि 600 ml पानी। 3 गुना सुगर भन्दा 3 गुना पानी धेरै हाल्नु होला। यदि खुर्सानी धेरै पिरो छ भने हजुरहरू भेनिगर पनि एड गर्नु होला। भेनिगर मैले 100 ग्राम एड गरेँ। 1 टेबलस्पुन सल्ट एड गरेँ। यदि खुर्सानी धेरै पिरो छ भने साथीहरू हजुरहरू त्यसको सिड पनि निकालेर फाल्न सक्नुहुन्छ, जुन सिडमा धेरै स्पाइसी हुन्छ। हेर्नुहोस् त, मैले अब चिनी, पानी, नुन मिलाएर यसलाई घोलेँ, पकाएँ एकछिन। अब मैले यसमा दरदरा गरेर पिसेको खुर्सानी एड गरेँ। हजुरहरू पनि यसरी आरामले आफ्नो घरमा यो स्वीट चिल्ली सस बनाउन सक्नु। अब म यसमा चप गरेको गार्लिक 80 ग्राम हाल्ने छु। हजुरहरूलाई यदि गार्लिक मन पर्दैन, लसुन मन पर्दैन भने स्किप गर्न सक्नुहुन्छ। साथमा मसँग छ फिस सस। फिस सस जुन एसियन फुडमा ज्यादातर युज हुन्छ। हजुरहरूलाई यदि यसको हस्का मन पर्दैन, गनाउँछ भने स्किप गर्न सक्नुहुन्छ। मैले फिस सस एड गरेँ। साथीहरू, हजुरहरू पनि यसरी आफ्नो घरमा आरामले स्वीट चिल्ली सस बनाउन सक्नुहुन्छ, जुन एकदम स्वादिष्ट अनि कुनै पनि फुडको साथमा, कुनै पनि फ्राइड आइटमको साथमा होस्, पराठाको साथमा होस्, केही पनि आइटमको साथमा हजुरहरू खान सक्नुहुन्छ। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने सक्दो सेयर गरिदिनु होला, साथमा लाइक कमेन्ट गरिदिनु होला अनि मेरो हौसला बढाइदिनु होला। मसँग छ कर्नफ्लोर, जो थिकनेसको लागि मैले कर्नफ्लोरमा पानी हालेर घोलेँ। अब यो थिकनेसको लागि म युज गर्छु, जुन हल्का गाढा बनाउनु पर्छ सस। हजुरहरूलाई कतिको गाढा मनपर्छ उही हिसाबले बनाउन सक्नुहुन्छ। म अब यसमा कर्नफ्लोर एड गरेँ। साथीहरू, हाम्रो यो स्वीट चिल्ली सस अब रेडी हुन गयो। हेर्नुहोस् त, अब म यसलाई थिकनेस मार्दै गरेर अब म निकालेर राम्रोसँग बट्टामा हालेर राख्ने छु। हजुरहरूलाई यस्तै यस्तै रेसिपी मन पर्छ भने मलाई सब्स्क्राइब गर्नु होला मेरो युट्युब च्यानललाई, अनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। अनि हजुरहरू पनि यो रेसिपी ट्राई गरेर घरमा आरामले स्वीट चिल्ली सस बनाएर राख्नु होला, ताकि केही पनि फ्राइड आइटमकोसँग खान सक्नुहुन्छ, पराठासँग पनि खान सक्नुहुन्छ हजुरहरू। हेर्नुहोस् त, म अब यसलाई सेलाएर जारमा हालेर राख्छु। जारमा हाल्दा हजुरहरू हमेसा याद राख्नु होला, जार गरम पानीमा बोइल गरेर अनि ड्राई गरेर हाल्नुपर्छ, ताकि चाँडै खराब नहोस्। हेर्नुहोस् त, कति राम्रो छ स्वीट चिल्ली सस। बाक्लो पनि छ। अझै बाक्लो मन पर्छ भने हजुरहरू अझै बाक्लो बनाउन सक्नुहुन्छ। तर यो एकदम
राम्रो कन्सिस्टेन्सी हो। यहाँभन्दा धेरै बाक्लो बनाउनु पर्ने जरुरत छैन साथीहरू। मलाई आशा छ यो भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला अनि लाइक कमेन्ट गरिदिनु होला अनि आफ्नो घरमा यो रेसिपी स्विट चिल्ली सस बनाएर आफ्नो फ्यामिलीलाई खुवाउनु होला अनि इन्जोय गर्नु होला। हस् त साथीहरू, आजलाई यो सानो भिडियो यहीँ समाप्त गर्न जाँदैछु। फेरि अर्को नयाँ रेसिपीको साथमा कुनै नयाँ दिन हजुरहरूको सामु आउने छु। तबसम्मलाई म बिदा चाहन्छु। थ्याङ्क यू सो मच वाचिङ माई भिडियो।